Sita gai chinlanka, Sita
परिवर्तन डिजिटल म्युजिक प्राली सगौरव प्रस्तुत गर्दछ। तपाईँ हाम्रै कर्णाली अञ्चल कालीकोट जिल्ला तिलागुफा नगरपालिका वडा नम्बर 8 ओखरभिट्टा घर भई हाल राजपुर बर्दिया बसोबास गर्दै आउनुभएका बुवा अनरुद्र न्यौपाने र आमा भगवती न्यौपानेको कोखबाट जन्मनुभएका सर्जक अम्बराज न्यौपानेको माया पायाकी होइको अपार सफलतापछि दोस्रो देउडा सङ्गीतिकको शैली तेरा पिरतीले म आज बौलाहा भया बजारमा आइसकेको छ, सुन्न नभुल्नुहोला। जसमा स्वर रहेको छ पाण्डव विष्ट र गौरी भट्ट। शब्द सिर्जना गर्नुभएको छ अम्बराज न्यौपानेले भने लय सिर्जना गर्नुभएको छ इन्द्रबहादुर
बहादुर ओखड़ाले, प्रबंध निर्देशक भूमिराज थापा, मोबाइल नंबर 9800171905, 9800171905, सम्झनामा तिला गुफा नगरपालिका ओखरभिट्टावासी सबैलाई।